नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौं प्रमुख समाचारबाट। नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या बढ्दै, थप 2838 जनामा संक्रमण पुष्टि। गुल्मीमा खाद्यान्न तथा तरकारीको मनपरी मूल्य उपभोक्ता मारमा। गुल्मीमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि, 63 जना डिस्चार्ज। र रेसुङ्गा नगरपालिकामा लगाए 1600ले कोरोना विरुद्धको खोप पाउँदा नागरिक खुसी। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98470 041 00। अब समाचार विस्तारमा। पछिल्लो समय नेपालमा पुनः दैनिक रूपमा कोरोना संक्रमितको संख्यामा वृद्धि हुन थालेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 2838 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12616 जनाको आरटीपीसीआर र एन्टिजन परीक्षण गर्दा 2838 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 8715 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1918 जना र 3901 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 920 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मुलुकभर पछिल्लो 24 घण्टामा 1475 जना संक्रमितहरू कोरोना मुक्त भएका छन् भने 30 संक्रमितको मृत्यु भएको छ। गुल्मीमा अनुगमन र नियमन गर्ने निकाय आँखा चिम्लेर बस्दा उपभोक्ताहरू मारमा परेका छन्। गुल्मीमा अनुगमन र नियमन गर्ने निकाय आँखा चिम्लेर बस्दा उपभोक्ता मारमा परेका छन्। जिल्लाको सदरमुकाम तमघासमा दैनिक उपभोग्य वस्तुको मूल्य व्यापारीले मनपरी रूपमा राखे पनि अनुगमन र नियमन गर्ने निकाय आँखा चिम्लेर बस्दा उपभोक्ता मारमा परेका हुन्। सदरमुकाम तमघासका चोक चोकमा तरकारी तथा अन्य दैनिक उपभोग्य सामानको मूल्य आआफ्नै रहेको छ। पुतली बजारमा प्याजको मूल्य प्रति किलोग्राम 70 रुपियाँ छ। खानेगाउँमा उही प्याजको मूल्य प्रति किलो
60 रुपियाँ छ। उदिनढुङ्गामा प्रति किलो 70 पर्ने प्याज फेरि क्याम्पस रोडमा 65 रुपियाँ छ। सामान्य प्रकारको तरकारी घिरौला पुतली बजारमा प्रति किलो 90 रुपियाँ, खानेगाउँमा 100 रुपियाँ र उदिनढुङ्गामा 70 रुपियाँ किलोग्राम छ। तोरीको तेल प्रति लिटर 235 रुपियाँदेखि 250 रुपियाँसम्म रहेको छ। यस्ता त केही सामान्य उदाहरण मात्र हुन्। जिल्लामा हरेक प्रकारका खाद्यान्नको सामानमा व्यापारीले मन परी मूल्य तोकेका छन्। यसरी सामान्य प्रकारको तरकारी तथा अन्य उपभोग्य वस्तुमा व्यापारीको मन परी मूल्यले उपभोक्ता चरको मूल्यमा तरकारी किन्न बाध्य भएका छन्। तरकारी उत्पादन हुने सदरमुकाम आसपासको क्षेत्रबाट सस्तो मूल्यमा तरकारी खरिद गर्ने बिचौलियाको रूपमा व्यापारीले मन परी मूल्य बढाएका छन्। हामीले खाद्यान्नको मूल्य निर्धारण गरेका छौं। गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष श्री प्रसाद भलामीले भन्नुभयो, हामीले गरेको मूल्य निर्धारण भन्दा माथि व्यापारी जानु हुँदैन, साथमा हामीले अनुगमन पनि गरिरहेका छौं। यस्तै चेम्बर अफ कमर्सका उपाध्यक्ष वीरेन्द्र भूषालले पछिल्लो समय सामानको खरिद मूल्य बढेकाले स्वाभाविक रूपमा तम्घासमा पनि मूल्य बढेको बताउनुभयो। यता प्रमुख जिल्लाधिकारी रुद्रा देवी शर्माले जिल्ला प्रशासन कार्यालय गुल्मीले आफै तत्काल अनुगमन गर्ने बताउनु भएको छ। नियमनकारी संघ संस्थाले अनुगमन गर्न सक्ने भए पनि उनीहरूले तदारुकता नदेखाएपछि जिल्ला प्रशासन कार्यालयले उनीहरूसहित बजार अनुगमन गर्ने भन्दै प्रमुख जिल्लाधिकारी शर्माले अहिले कोभिडको कारण गरिएको लकडाउन खुकुलो भएकाले अनुगमन गर्न सहज हुने बताउनु भएको छ। तम्घासका व्यापारीले भैरहवा र बुटेवलबाट आउने सामान डिजल महँगीको कारण सवारी भाडामा बढी खर्च हुने गुनासो गर्दै आएका छन्। तर जिल्लामा यसभन्दा पहिले धेरै पटक बजार अनुगमन भए पनि यसको दीर्घकालीन फाइदा देखिएको छैन। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। गुल्मीमा पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षण गर्दा 6 जना र एन्टिजन परीक्षण गर्दा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। यसमा गाउँपालिकामा 2 जना, गुल्मी दरबार गाउँपालिकामा 2 जना, मालिका गाउँपालिकामा 2 जना, चन्द्रकोट गाउँपालिकामा 2 जना गरी 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 370 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 63 जना डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 91 जनाले ज्यान गुमाएका छन्। बडगाउँ स्वास्थ्य चौकी मुसिकोट गुल्मीमा बुधबार 200 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा रहेको बडगाउँ स्वास्थ्य चौकीमा 55 वर्षदेखि माथिका नागरिक, कर्मचारी, सार्वजनिक यातायातको चालक र सहचालक, अत्यावश्यक सेवाको कार्यरत, यसभन्दा अगाडि खोप लगाउन छुट भएका व्यक्ति, खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकहरूलाई भेरोसेल खोप लगाइएको बडगाउँ स्वास्थ्य चौकी गुल्मीका प्रमुख मनोज श्रेष्ठले बताउनु भयो। मुसिकोट नगरपालिका गुल्मीबाट प्राप्त भएको पहिलो भेरोसेल खोप लगाइएको हो। बेन्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रिएर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तम्घासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तम्घास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98 520 89 100, 98 440 90 489 र 98 444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98 41 53 13 11। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तम्घास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रेसुङ्गा नगरपालिकाले गुल्मी जिल्लाको सदरमुकाम तमघास चिदीचौरमा नागरिकहरूलाई कोरोना विरुद्धको खोप लगाउन बुधबारदेखि सुरु गरेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1, 2 का 55 वर्षदेखि माथिका नागरिक, कर्मचारी, शिक्षक, सार्वजनिक यातायातको चालक र सहचालक, अत्यावश्यक सेवामा कार्यरत, यसभन्दा अगाडि खोप लगाउन छुट भएका व्यक्ति, खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकहरूलाई पेरोसेल खोप लगाएको रेसुङ्गा नगरपालिका स्वास्थ्य शाखाले जानकारी दिएको छ। आज बिहानबाट तमघासको चिदीचौरमा खोप लगाउने नागरिकको निकै भिड थियो। उनीहरूले कोरोना भाइरस विरुद्ध खोप लगाउन पाउँदा निकै खुसी भएको बताएका छन्। यस्तै वडा नम्बर 8 र 9 का नागरिकले पनि सिद्धबाबा माध्यमिक विद्यालयमा पेरोसेल खोप लगाएका छन्। अहिले छुटेका नागरिकलाई क्रमशः खोपको व्यवस्था गर्ने वडाध्यक्ष भरत भोलामीले जानकारी दिनुभयो। खोप नागरिकले लगाए पनि सहज रूपमा सबैले लगाउन सकेका छैनन्। चाइना कम्पनीले उत्पादन गरेको पेरोसेल खोप नागरिकले लगाएका हुन्। नेपाली काङ्ग्रेस गुल्मीले बीपी स्मृति दिवस मनाएको छ। नेपाली काङ्ग्रेस गुल्मीले बीपी स्मृति दिवस मनाएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं प्रसिद्ध साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको 39औं स्मृति दिवसको अवसरमा जिल्लास्थित पार्टी कार्यालय बीपी स्मृति भवन तमघासमा एक औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको हो। बीपी कोइरालाको तस्बिरमा माल्यार्पण गरी जिल्लास्थित पार्टी कार्यालय परिसरमा बिरुवा रोपेर 39औं बीपी स्मृति दिवस मनाइएको छ। नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले काङ्ग्रेस पछिल्लो पटक सिद्धान्तमा अल्मलिएको बताउनु भयो। दिन दुखी र गरिबहरूको लागि काङ्ग्रेसले स्पष्ट नीति बनाउनु पर्ने उल्लेख गर्दै उहाँले महामानव कोइरालाले देखाएको बाटोमा हिँड्नुपर्ने बताउनु भएको छ। बीपीको राष्ट्रिय मेलमिलापको नीति र सैद्धान्तिक मान्यता अहिलेको सङ्कटपूर्ण अवस्थामा पनि नकार्न नसकिनेमा उहाँले जोड दिनुभयो। वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसमा बीपीका विचार र सिद्धान्तको अभाव महसुस हुन थालेको बताउनु भयो। नेपालको राजनैतिक इतिहासमा युगान्तकारी परिवर्तनमा योगदान दिँदै मुलुकलाई जोखिमपूर्ण अवस्थाबाट जोगाउन आफ्नो ज्यानको समेत चिन्ता नलिने बीपीको सम्झना गरेर उहाँको चिन्तनबाट प्रेरणा लिन आजको दिनको विशेष महत्त्व रहेको बताइएको छ। 104 वर्षीय राणा शासनको समूल अन्त्यको लागि क्रान्ति गरेर नेपालमा प्रजातन्त्र स्थापनार्थ बीपीले पुर्याएको योगदान नेपालको इतिहासमा 16 अक्षरले लेखिएको सचिव खिलध्वज पन्थीले बताउनु भयो। काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठ, सचिव खिलध्वज पन्थी, कोषाध्यक्ष हरिबहादुर खत्री सहित जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, विभिन्न भातृ तथा शुभेच्छुक संगठनका प्रमुखहरू लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो। जिल्ला अदालत अर्घोखाँची लुम्बिनी प्रदेशको उत्कृष्ट अदालत बन्न सफल भएको छ। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशका अदालत मध्ये सबैभन्दा धेरै मुद्दा फस्ट्युट गरेकाले उत्कृष्ट घोषणा गरिएको हो। अदालतले 70.93% मुद्दा फस्ट्युट गरेको न्यायाधीश वासुदेव नेउपानेले जानकारी दिनुभयो। आर्थिक वर्ष 2076-77 मा बाँकी रहेका 149 वटा मुद्दा र 2077-78 का 280 वटा मुद्दा गरी 430 वटा मुद्दा मध्ये 305 वटा मुद्दा फस्ट्युट भएको अदालतका श्रेष्ठदार महेश खनालले जानकारी दिनुभयो। अर्घाखाँचीपछि प्युठान
जिल्ला अदालतले 70.32% र त्यसपछि उच्च अदालत तुल्सीपुरले 66.41% मुद्दा फस्टिट गरेका छन्। अर्घाखाँची अदालतले गत आर्थिक वर्षमा 300 वटा मुद्दा फस्टिट गर्ने लक्ष्य राखेकोमा 305 वटा अर्थात् लक्ष्यको तुलनामा 101.66% फस्टिट गरेको हो। अदालतमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दा छन्। आर्थिक वर्ष 2076-77 का 52 र गत आर्थिक वर्षमा 123 गरी 175 वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए, जसमध्ये 142 वटा सम्बन्ध विच्छेदका मुद्दा फस्टिट भएका छन्। अदालतमा रहेका सम्पूर्ण मुद्दामध्ये करिब 41% सम्बन्ध विच्छेदका छन्। हामी बी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व प्रमुख समाचार पुनः एकपटक। नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या बढ्दै, थप 2838 जनामा संक्रमण पुष्टि। गुल्मीमा खाद्यान्न तथा तरकारीको मनपरी मूल्य उपभोक्ता मारमा। गुल्मीमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि, 63 जना डिस्चार्ज। र रेसुङ्गा नगरपालिकामा लगाए 1600ले कोरोना विरुद्धको खोप पाउँदा नागरिक खुसी। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।